प्रमिस अनुसार मैले लभ सेन्टेन्स रिलेटेड सेकेन्ड पार्ट लिएर आएको छु। जसरी पार्ट 1 लाई यहाँले लाइक गर्नुभएको थियो, मन पराइदिनु भएको थियो, त्यसरी नै यो सेकेन्ड पार्टलाई पनि मन पराइदिनुहुन्छ भन्ने अपेक्षा गर्दै मैले यो भिडियो बनाएको छु। प्लिज लाइक गरिदिनु होला, मन पर्दैन भने प्लिज कमेन्ट गरेर जानकारी गराउनु होला र नयाँ सब्स्क्राइबर साथीहरुलाई प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई मद्दत गर्नु होला भन्दै मैले भिडियो अगाडि बढाएँ र मैले भनेको थिएँ यहाँहरुलाई कि 14 फेब्रुअरी जसलाई भ्यालेन्टाइन्स डे भन्छ, त्यो दिन आउनुभन्दा अगाडि एटलिस्ट म लभ रिलेटेड 5 वटा भिडियोज बनाउने छु, सिम्पल टु कम्प्लेक्स। त्यही क्रममा म अहिले पनि छु, अरू भिडियो पनि आउने छ, तर यहाँहरुको मलाई लाइक अनि बारे चाहिन्छ, यहाँहरुको कमेन्ट्स अनि बारे चाहिन्छ। यहाँले दिनुहुने पार्ट 3 अवश्य आउनेछ। यस्तो एवं रीतले मैले पार्ट 5 सम्म एटलिस्ट कम्तीमा पनि 5 वटा भिडियो लभ रिलेटेड 14 फेब्रुअरी भन्दा अगाडि ल्याउनेछु। ओके, यति भन्दै आजका लभ सेन्टेन्सहरु पनि केही जानौं, त्यसले केही सहयोग गर्ला कि। हुन त मलाई थाहा छ यहाँहरु आफै विज्ञ हुनुहुन्छ, कतिजना त यति विज्ञ हुनुहुन्छ कि उहाँलाई के सिकाउनु उहाँबाट नै मैले सिक्नुपर्ने हुन्छ। त्यही पनि जो साथीहरुले अलिकति यो सब्जेक्टमा पछाडी हुनुहुन्छ उहाँलाई के मद्दत होस् भनेर मैले यो भिडियो बनाएको छु। एनीवे, यो सेन्टेन्स हेर्नुहोस्, आई अलवेज ड्रीम अफ मिटिङ यु। फर्स्ट सेन्टेन्स भनेको के त, म जहिले तिमीलाई भेट्ने सपना हेर्छु। मेरो सपनै के छ त भन्दाखेरि जहिले पनि म के कल्पना गर्छु त, म तिमीलाई भेट्छु, यसो गर्छु, त्यसो गर्छु, यसो भन्छु, लाइक के छ। I always dream of meeting you भनेको म जहिले तिमीलाई भेट्ने सपना हेर्छु। भन्न सक्नुहुन्छ तपाईको स्वीट हार्टलाई, डार्लिङलाई, गर्लफ्रेन्डलाई कुन शब्दले सम्बोधन गर्नुहुन्छ? उहाँलाई यस्तो भन्नुभयो भने पक्कै पनि उहाँ इम्प्रेस हुनुहुन्छ। त्यो सायद ड्रिम बॉय होस् वा ड्रिम गर्ल होस्। ओके, अगाडि बढौँ। आई एम अलवेज ड्रिमिङ अफ मिटिङ यु, यसरी पनि भन्न सक्नुहुन्छ। शब्दको खेल मात्र फरक छ, अर्थ उस्ता उस्तै नै हुन्। म जहिले तिमीलाई भेट्ने सपना हेर्छु। मेरो सपना भनेको के हो त? मेरो इमेजिनेसन, मेरो कल्पना नै के हो त? तिमी हौ, तिमीलाई भेट्ने कल्पना हो। चाहे त्यो केटा होस् वा केटी, केटीले पनि यो वाक्य केटालाई भन्न सक्छ भने केटाले पनि यो केटीलाई भन्न सक्छ। ओके, अगाडि बढौँ। त्यसै नै आई ड्रिम अबाउट यु एभ्री नाइट। हेर्नुहोस्, I dream about you। शब्दको खेल अघि नै भने अर्थ उस्ता उस्तै बोकेको छ, तपाईलाई जुन सहज लाग्छ त्यसलाई प्रयोग गर्नु होला। I dream about you every night। म प्रत्येक रात तिम्रै सपना हेर्छु। ओके, हेर्नुहोस् त कति देखाइरहेछ त, कति उले माया गर्छ। I dream about you every night। म प्रत्येक रात तिम्रै सपना हेर्छु। अर्को वाक्य हेरौँ, I'm always afraid of losing you। म तिमीलाई गुमाउँछु कि भन्ने मलाई डर छ रे। म जहिले डराउँछु अरे, म जहिले तिमीलाई गुमाउँछु भनेर डराउँछु अरे। कसैले आएर मबाट चुडेर लग्ला कि, कसैले मबाट रुष्ट बनाएर लग्ला कि, नराम्रो कुरा भनेर पोल लगाएर लग्ला कि, वा तिम्रै मन फेरिएर तिमी मबाट गुम्छौ कि भन्ने यस्तो अर्थ बोकेको छ यसले। आई एम अलवेज अफ्रेड अफ लुजिङ यु। म जहिले तिमीलाई गुमाउँछु भनेर डराउँछु। यस्तो वाक्यको अर्थ यो सेन्टेन्सले दिन्छ, बोल्न सक्नुहुन्छ। अगाडि, वी आर मेड फर इच अदर। हामी एक अर्काका लागि बनेका हौ है। तिमी चाहिँ मेरो लागि बनेका हौ भने म चाहिँ तिम्रो लागि बनेको हुँ। यस्तो खालको वाक्य हेर्नुहोस् है। अगाडि बढे। I can't even imagine life without you। हेर्नुहोस् त, म कल्पना पनि गर्न सक्दिनँ, इभनले देखाएको थिएँ। I can't even imagine life without you भनेको म तिमी बिनाको जीवन कल्पना पनि गर्न सक्दिनँ। ओके, जस्तो हाम्रो लाइफ अहिले मोबाइल बिना हाम्रो लाइफ हामीले इमेजिन गर्न सक्दैनौँ। पक्कै पनि स्वीट हार्ट होस् और ड्रिम बोय होस्, हुएभर जसको लागि एकदमै जो प्रिय पात्र छ त्यो बिना पनि लाइफ हामीले कल्पना गर्न सक्दैनौँ। आई क्यान्ट और आई क्यान नट इभन इमेजिन लाइफ विदाउट यु। म तिमी बिनाको जीवन कल्पना पनि गर्न सक्दिनँ। ओके मैले जाने बुझेका वाक्यहरु मैले भन्दैछु र मलाई यहाँहरुलाई मैले अघि नै भनिसके यहाँहरु विज्ञ हुनुहुन्छ प्लिज आउँदाको फेब्रुअरी भन्दा अगाडि तपाईहरुको दिमागमा पनि कुनै राम्रा वाक्यहरु छन् भने मलाई कमेन्ट गरेर जानकारी दिनुहोस् ताकि मैले अरु साथीहरुलाई पनि त्यसको विषयमा भन्न सकूँ जानकारी दिन नेपालीलाई इंग्लिशमा कन्भर्ट गरेर पनि देखाउन सकूँ। ओके यहाँलाई मैले रिक्वेस्ट पनि गरे अगाडि बढे म फेरि अर्को हेरौं वी रियली लभ इच अदर। यहाँ लभ छ हेर्नुस् है हामी एक अर्कालाई साँच्चैकै माया गर्छौं। यदि माया गर्नुको कुरा छ भने माया रिलेटेड छ। वी रियली लभ इच अदर हामी एक अर्कालाई साँच्चैकै माया गर्छौं। कसैले चाहिँ तिमीले के गरेको नाटक भने पनि तपाईले त्यसको रेस्पोन्स उत्तर दिन सक्नुहुन्छ के भन्नु भएको तपाईले हामीले त एक अर्कालाई साँच्चैकै माया गर्छौं भन्नु पर्यो भने वी रियली लभ इच अदर। अर्को त्यसैले मैले लभ लेखे थिए अहिले लाइक लेखे वी रियली लाइक इच अदर भनेको के हो त हामीले एक अर्कालाई साँच्चैकै मन पराउँछौं। तर एउटा कुरा बुझ्नुहोस् लाइक र लभ शब्द लाइकलाई थोरै हलुको पाराले लिन्छ। लभ भनेको चाहिँ एक्ज्याक्टली माया नै देखाउँछ भने लाइक भनेको मन पराउनु यसलाई कमन पाराले पनि यही शब्दलाई लिन सकिन्छ। त्यसले गर्दा यो लाइक लभको ठाउँमा यदि लाइक प्रयोग गरेको छ भने तपाईँ केयरफुल चाहिँ हुनुहोस् कन्फर्म हुनुहोस् कि तपाईँको स्विट हार्टहरूले के भन्या हो त एक्ज्याक्टली के हो लाइक हो कि लभ। हुन त लाइक पनि त्यस्तै नै सेन्स दिन्छ तै पनि तपाईँले लभ भन्दा कन्फर्म भइन्छ लाइक भन्दा थोरै। ओके तपाईँ 80% नियरमा पुग्नुहुन्छ तर तपाईँ पुग्ने ठाउँमा एक्ज्याक्टली पुग्न पाउनुहुन्न। पछि त्यसलाई चेन्ज हुन सक्छ। मैले त तिमीलाई लाइक पो गर्छु त कहाँ लभ गर्छु भनेको जस्तो वाक्य आएमा तपाईँलाई असह्य हुन्छ। ओके अगाडि बढी म होल्ड मी इन योर आर्म्स भन्छौ नि गरे मलाई के त तिम्रो अङ्गालभित्र हाल यो युगेन यस्तो सेन्टेन्स छ यो रोमान्टिक खालको सेन्टेन्स हो। होल्ड मी इन योर आर्म्स तिम्रो अङ्गालो भित्र हाल यसैलाई कृपया मलाई तिम्रो अङ्गालो भित्र हाल भन्नु छ भने नि हामीले यसरी भन्न सक्छौँ प्लिज हग मी HUG हग मी भनेको अङ्कमाल गर्नु है। यसो भन्नलाई तपाईँले प्लिज हग मी कृपया मलाई तिम्रो अङ्गालो भित्र हाल। यसैलाई अर्को पाराले पनि भनौँ कृपया मलाई तिम्रो छातीमा कसेर अङ्गालो मार भन्नु छ भने यसरी भन्छौँ प्लिज हग मी टाइटली टु योर चेस्ट प्लिज हग मी टाइटली टु योर चेस्ट कृपया मलाई तिम्रो छातीमा कसेर टाइट पाराले टाँस न। कहिलेकाहीँ हाम्रो हुन्छ नि एकदम तिर्सना माया कुरा जब हामी अङ्कमाल गरेपछि बल्ल त्यो माया हामीलाई तृप्त भएको जस्तो लाग्छ सेटिस्फाई हुन्छ हामी सन्तुष्ट हुन्छौँ र हामीले घरिघरि अङ्कमाल गर्छौँ। तर यहाँ मायाले भनेको छु है मैले भोगले होइन रिमेम्बर। ओके तपाईँले अर्थ बुझिसक्नुभयो होला म योभन्दा बढी बोल्दिनँ। प्लिज हग मी टाइटली टु योर चेस्ट कृपया मलाई तिम्रो छातीमा कसेर अङ्गालो मार भनेको च्याप्प समातेर मलाई अङ्कमाल गर। ओके जुन हुन्छ माया बल्ल हामी सेटिस्फाई फिल हुन्छ। ओके एनिवे कसरी बुझ्नुहुन्छ हजुरहरूले हेरिनु होला। अगाडि बढे म यु आर माई एभ्रिथिङ तिमी मेरो सबै थोक हौ तिमी नै हौ सबै थोक अरू मेरो केही पनि छैन भने यस्तो अर्थ हो यो। त्यसै नै यसैलाई हामीले अर्को पाराले पनि बोल्न सक्छौँ यु आर एभ्रिथिङ टु मी तिमी सबै थोक हो मेरो लागि अरू केही पनि होइन तिमी चाहिँ सबै थोक खुसी पनि तिमी नै हो दुःख पनि तिमी हो टेन्सन पनि तिमी हो रिलिफ पनि तिमी हो भने जस्तै तिमी सबै थोक हो धन दौलत जे छ सबै थोक तिमी नै हो। यु आर एभ्रिथिङ टु मी त यु आर एभ्रिथिङ टु मी। अगाडि बढेँ म आई एम नथिङ विदाउट यु म त केही पनि होइन नि तिमी बिना के त म तिमी बिना केही पनि होइन यदि तिमी नहुने हो भने म त केही पनि होइन नि भने यस्तो अर्थ हो। आई एम नथिङ विदाउट यु म तिमी बिना केही पनि होइन। अगाडि बढेँ म आई विल नेभर लिभ यु अलोन म तिमीलाई कहिले एक्लै छोड्ने छैन। आई विल फ्युचर कुरा छ भविष्य कुरा कहिलेकाहीँ कोही शङ्का गर्न थाल्छ एक आपसमाथि शङ्का उत्पन्न भएपछि अर्कोले साथीले भन्न सक्छ यो कुरा आई विल नेभर लिभ यु अलोन म तिमीलाई कहिले छोड्ने छैन मेरो ज्यान जाओस् न। ओके फ्यूचर कुरा भविष्य में टेंशन न लेऊ म तिमीलाई कहिले छोड्नु छैन ओके आई विल नेभर लीव यू अलोन यस्तो खालको वाक्य बोल्न सक्नुहुन्छ। अगाडि बढे कम व्हाट मे आई विल नेभर लीव योर साइड। कम व्हाट मे को अर्थ के हो त जेसुकै होस् न यो कम व्हाट मे जुन छ नि यसको अर्थ हुन्छ जेसुकै होस् जेसुकै आइपरोस् आई विल नेभर लीव योर साइड तिम्रो पक्ष त छोड्दै छोड्दिन तिम्रो साइड त छोड्दै छोड्दिन। कम व्हाट मे आई विल नेभर लीव योर साइड जेसुकै आइपरोस् म तिम्रो साइड कहिले छोड्दिन म तिमीलाई कहिले छोड्ने छैन भन्ने यस्तो अर्थ हो। ओके अगाडि बढौँ बुझ्नु भयो होला। अगाडि बढे म फेरि त्यसरी नै आई विल स्ट्यान्ड बाइ यु ड्युरिङ टफ टाइम्स यस्तो पनि भन्न सक्नुहुन्छ। त्यही सेन्टेन्स ड्युरिङ टफ भनेको के हो टफ मैले अर्थ देखाउँछु ड्युरिङ टफ टाइम भनेको कठिन समयमा कहिलेकाहीँ यस्तो अप्ठ्यारो स्थितिहरू हुन्छ त्यो यस्तो अप्ठ्यारो स्थितिमा धोकेबाज साथीहरूले चाहिँ छोडेर अर्कोसँग वा आफ्नो अर्को साइडतिर लाग्नुहुन्छ अरूसँग हिँड्ने हो त्यो भनेको कठिन ड्युरिङ टफ भनेको गाह्रो समयमा तिम्रो कठिन समयमा ड्युरिङ टफ टाइम भनेको के रहेछ त गाह्रो समयमा आई विल स्ट्यान्ड बाइ यु भनेको म तिमीसँगै हुनेछु म तिम्रो छेउमै उभिनेछु भने के त भन्न खोजेको म तिमीलाई साथ दिनेछु म साथ दिन्छु कठिन समयमा पनि टेन्सन नलेऊ कठिन समयमा मैले तिमीलाई धोका दिने छुइनँ म तिमीलाई छोड्ने छुइनँ म तिम्रो साथमै तिम्रो सँगै तिम्रो छेउमै उभिनेछु तिम्रो छेउमै बस्नेछु रहनेछु भन्ने यस्तो अर्थ हो आई विल स्ट्यान्ड बाइ यु ड्युरिङ टफ टाइम। बुझ्नुभयो आई विल स्ट्यान्ड बाइ यु भनेको तिमी नजिकै हो तिम्रो नजिक भनेको आई विल स्ट्यान्ड बाइ यु भनेको म तिमीलाई साथ दिनेछु भन्ने खोजेको न अर्थ त सँगै उभिएर त के र हुन्छ र साथ दिन्छु भन्ने खोजेको आई विल स्ट्यान्ड बाइ यु ड्युरिङ टफ टाइम म साथ दिनेछु कठिन समयमा कुरो बुझ्नुभयो। अगाडि बढे नबुझेमा कमेन्ट गर्नुहोला म त्यहाँ तपाईलाई मद्दत गर्नेछु। आई वान्ट टु बी विथ यु फर एभर म तिमीसँग सधैँ हुन चाहन्छु म तिमी बिना माछा तुल्य हुन्छु माछा जस्तै हुन्छु त्यसले गर्दा के त आई वान्ट टु बी विथ यु फर एभर म तिमीसँग जहिले पनि हुन चाहन्छु म सधैँ तिमीसँग हुन चाहन्छु तिमी नहुने बित्तिकै मलाई गाह्रो हुन्छ अप्ठ्यारो लाग्छ र मेरो चाहना के छ तिमीसँग हुने चाहना छ भने यस्तो अर्थ हो यो आई वान्ट टु बी त आई वान्ट टु बी विथ यु फर एभर। अरू यो माछा साछाको कुरा पनि पछि थर्ड भिडियोमा आउनेछ तर यहाँको लाइक चाहिन्छ है मलाई यहाँले यो भिडियो मन पराउनुहुन्छ भने त मैले बनाएको भिडियोको सार्थकता आउँछ यदि मनै पर्दैन भने वेस्ट अफ टाइम तपाईँहरूको पनि मेरो पनि किन गर्ने र अगाडि बढे म I don't want to lose you. अगाडि सेन्टेन्स I don't want म चाहदिन रे लुज यु भनेको गुमाउनु तिमीलाई गुमाउन चाहदिन तपाईलाई गुमाउन म चाहदिन हजुरलाई गुमाउन चाहदिन कसरी बोल्नुहुन्छ कसरी तपाईले सम्बोधन गर्नुहुन्छ त्यसको स्वीटहार्ट है ड्रीम बॉय और ड्रीम गर्लहरूलाई डार्लिङ्सहरूलाई म तिमीलाई गुमाउन चाहदिन म तपाईलाई गुमाउन चाहदिन म हजुरलाई गुमाउन चाहदिन कसरी भन्नुहुन्छ I don't want to lose you. अगाडि बढे म आई डोन्ट वान्ट टु लुज यु एट एनी कोस्ट भनेको जेसुकै होस् न जुनसुकै शर्तमा पनि जुनसुकै दाममा पनि म तिमीलाई चाहिँ गुमाउनै चाहदिनँ मलाई कसैले जतिसुकै पैसै दियोस् न कसैले मलाई आएर मारोस् न जुन जेसुकै भए पनि म तिमीलाई जे भए पनि गुमाउन म चाहदिनँ। आई डोन्ट वान्ट टु लुज यु एट एनी कोस्ट कुनै शर्तमा कुनै दाममा जेसुकै स्थिति भए पनि म तिमीलाई गुमाउन चाहन्छु सब थोकलाई गुमाउन रेडी छु तर तिमीलाई चाहिँ गुमाउन चाहदिन त्यस्तो खालको अर्थ हो यो आई डोन्ट वान्ट टु लुज यु एट एनी कोस्ट। अगाडि बढे म आई डोन्ट वान्ट टु लुज यु अगेन हुन्छ लुज यु अगेन एकचोटि पक्कै उसले गुमाएको थियो र फेरि उसको ट्रस्ट विश्वास जितेर फेरि उसलाई प्राप्त गरेको छ बल्ल र यो सेन्टेन्स भन्न सक्छ म तिमीलाई फेरि गुमाउन चाहदिन I don't want to lose you again. I don't want to lose you again. म तिमीलाई फेरि गुमाउन चाहदिन। ओके अगाडि बढौँ। I still love you. म तिमीलाई अझै माया गर्छु। I still love you. म तिमीलाई अझै पनि माया गर्छु। कोही बिहे गरेर गइसके साथी र भेट्यो भने कस्तो छौ म त तिमीलाई अझै पनि माया गर्छु नि भन्न पनि सक्नुहुन्छ तर द्याट्स नट गुड। तिमीले बिहे गरेर गएपछि त्यो त द्याट इज अदर्स अब अरूको हो त्यसले गर्दा वी शुड नट से लाइक द्याट भन्नु हुँदैन। तर पनि त्यस्तो खालको सेन्टेन्समा त्यस्तो खालको स्थितिमा यस्तो सेन्टेन्स बोल्न सकिन्छ आई स्टिल लभ यु। वा गर्लफ्रेन्डलाई तपाईँले धेरै दिन पछाडि भेट्नुभयो र तपाईँले वा बोयफ्रेन्डलाई धेरै दिन पछाडि भेट्नुभयो तपाईँले भन्नुहुन्छ आई स्टिल लभ यु म तिमीलाई अझै पनि माया गर्छु नि के सक्यो मैले तिमीलाई बिर्सेको छु सोच्छौ। यसरी पनि भन्न सक्नुहुन्छ अर्को पाराले आई स्टिल लभ यु द सेम वे। जस्तो पाराले तिमीलाई माया गर्थेँ नि जस्तो पागल भएर क्रेजी भएर त्यस्तै पाराले अझै पनि माया गर्छु म तिमीलाई अझै पनि उस्तै पाराले माया गर्छु। आई स्टिल लभ यु द सेम वे। आई स्टिल लभ यु द सेम वे म तिमीलाई अझै पनि उस्तै पाराले क्रेजी पाराले माया गर्छु भने यस्तो अर्थ हो। अब कस्तो पाराले माया गर्नुहुन्थ्यो पहिला त्यही देखाएको त उस्तै द सेम वे भनेको त्यस्तै पारा पहिला जस्तै। ओके आई स्टिल लभ यु द सेम वे म तिमीलाई अझै पनि उस्तै पाराले माया गर्छु। बुझ्नुभयो अगाडि बढी। म त्यस्तै अर्को हेरौँ भने प्रमिस मी यु विल नेभर लिभ मी भनेको यो कस्तो भने मलाई बाचा गर त यु विल नेभर लिभ मी तिमीले मलाई कहिल्यै छोड्ने छैन। कति दिन तिमी बेपत्ता भएको थियो छोडेर गएको थियौ अब चाहिँ छोड्ने छैनौ नि ल मलाई बाचा गर त भनेर भन्नलाई पनि हामीले यो सेन्टेन्स प्रयोग गर्न सक्छौँ। र मैले भनेको जुन सिचुएसन छ त्यही सिचुएसनमै यो प्रयोग हुन्छ भन्ने छैन। यहाँहरूको सिचुएसन आफैले बुझ्नुहोस् र त्यो सिचुएसनमा यस्तो अर्थ भएको सेन्टेन्सलाई प्रयोग गर्न सक्नुहुन्छ। मलाई बाचा गर तिमीले मलाई कहिले छोडेको भन्नु पर्यो भने तपाईँले भन्न सक्नुहुन्छ। वा तपाईँहरू घरबाट सुटुक्कै भाग्दै हुनुहुन्छ र एकजनाले तपाईँ लाइफ पार्टनरले वान अफ यु ले चाहिँ कन्फर्म हुनलाई भन्छ ल मलाई बाचा गर तिमीले मलाई कहिले छोड्ने छैनौ नि नत्र भने म यहाँबाट तिमीसँग गएमा प्रब्लम पो हुनेछ त छोड्यो भने त म त यता न उता बागमतीमा ठाडा खुट्टा भने यस्तै स्थिति औला भनेर प्रमिस गर ल प्रमिस गर त प्रमिस मी यु विल नेभर लिभ मी मलाई वाचा गर तिमीले मलाई कहिले छोड्ने छैन। त्यो सिचुएसनमा पनि प्रयोग गरिन्छ। त्यो सिचुएसन क्रिएट गरेर भन्नुहोस् मैले भने होइन है। रिमेम्बर मैले चाहिँ त्यो स्थितिमा मैले बुझेको परिस्थिति यो छ सिचुएसन यो छ यहाँहरूको सिचुएसन कस्तो हुन्छ यो अर्थ भएको वाक्यहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। म अगाडि बढ्छु। आई प्रमिस आई विल नेभर लिभ यु अर्को साइडले भनिदिन सक्ला म तिमीलाई वाचा गर्छु म तिमीलाई कहिले छोड्ने आई प्रमिस म वाचा गर्छु आई विल नेभर लिभ यु। अगाडि बढेँ म आई प्रमिस आई विल नेभर डिसिभ यु यस्तो पनि भन्न सक्छु म वाचा गर्छु म तिमीलाई कहिले धोका दिने छैन। डिसिभ भने के हो त धोका दिने म तिमीलाई कहिले धोका दिने छुइनँ भन्नु पर्यो भने यसरी भनिन्छ आई प्रमिस आई विल नेभर डिसिभ यु। अरे भने म आई स्वेयर आई विल अलवेज लभ यु म क्रिया खान्छु यसरी पनि भन्न सक्यो क्रिया खान्छु कसम खान्छु म तिमीलाई जहिले पनि माया गर्नेछु माया गरिरहनेछु फ्युचरमा। सो म कसम खान्छु कि म तिमीलाई जहिले पनि माया गर्नेछु। आई स्वेयर आई विल अलवेज लभ यु। ओके अगाडि बढौँ। अर्को यस्तो रोमान्टिक खालको सेन्टेन्स वेन आई क्लोज माई आइज जब म मेरो आँखा बन्द गर्छु नि आई सी यु म तिमीलाई देख्छु जब म मेरो आँखा बन्द गर्छु म तिमीलाई देख्छु। कति रोमान्टिक खालको सेन्टेन्स हो यो। आँखा बन्द गर्ने बित्तिकै अरूलाई हेर्छ अरे उसलाई आफ्नो डार्लिङलाई हेर्छ है आफ्नो स्विट हार्टलाई हेर्छ मायालु प्रियतम प्रियसी के भन्नुहुन्छ उहाँलाई हेर्छ अरे। कति रोमान्टिक खालको फिलिङ भएको सेन्टेन्स हो यो। वेन आई क्लोज माई आइज आई सी यु जब म मेरो आँखा बन्द गर्छु म तिमीलाई देख्छु। अगाडि बढौँ। वेन आई क्लोज माई आइज यसरी पनि भन्न सक्नुहुन्छ वेन आई क्लोज माई आइज आई सी युर फेस जब म आँखा बन्द गर्छु म तिम्रो अनुहार देख्छु। कति कति त फिल्ममा हेर्नुहुन्छ नि बुक पल्टाउँदा हिरो वा हिरोइनले हिरोको वा हिरोइनको उसले फोटो हेर्न थाल्छ अनुहार देखिन्छ। यो सेम टु सेम त्यही खालको रोमान्टिक खालको सेन्टेन्स हो यो वेन आई क्लोज माई आइज आई सी योर फेस जब म मेरो आँखा बन्द गर्छु म तिम्रो अनुहार देख्छु। ओके क्लियर छ। अगाडिको सेन्टेन्स जस्तै हो जस्ट यहाँ मैले फेस लेखिदिएको छु अघि यु मात्र। ओके अगाडि हेरौँ अर्को हेरौँ I can't forget you. I can't मनी को can not हो. I can not हो यानी I can't forget you. मनी के तो मत तिमलाई बिर्सिन सक्दिन. I can't forget you. म तिमलाई बिर्सिन सक्दिन है भन्छु नि. ल मलाई बिर्सिदेऊ भन्छु नि. गरी गरी एकजना लाइफ पार्टनरले प्रॉब्लम ट्रेजेडी आयो भने ल मलाई बिर्सिदेऊ यस्तो यस्तो भयो भन्नु नि अर्को पार्टनरले भन्न सक्छ I can't forget you. म तिमलाई बिर्सिन सक्दिन. मर्न त सक्छु तर बिर्सिन सक्दिन. अगाडि बढेम I can never forget you. त्यही सेन्टेन्स म तिमीलाई कहिले बिर्सिन सक्दिन. I can't को ठाउँमा तपाईले I can never forget you भन्न सक्नुहुन्छ. म तिमीलाई कहिले बिर्सिन सक्दिन. अगाडि बढेम त्यसरी नै I wish एउटा सेन्टेन्स I wish I could tell you how much I love you. मैले तिमीलाई कति माया गर्छु भन्न सके पनि हुने नि भनेको I wish भनेको त्यस्तो सेन्टेन्स हो. तपाईको इच्छा देखाउँछ. यस्तो गर्न सके पनि हुने नि यस्तो भए पनि हुने नि भने जस्तो देखाउनलाई हामीले I wish को प्रयोग गर्छौं र I wish को सेन्टेन्स चाँडै भन्दा चाँडै आउने छ. म बनाउने छु I wish को सेन्टेन्स. ओके तपाईले कसरी तपाईको इच्छा देखाउन सक्नुहुन्छ त्यो म I wish को सेन्टेन्स चाँडै भन्दा चाँडै आउने छ. ओके जानकारी गरौँ र यो यहाँ चाहिँ के अर्थ भयो त I wish I could tell you how much I love you. म इच्छा के गर्छु त मैले भन्न सके पनि हुने नि तिमीलाई चाहिँ कति तिमीलाई माया गर्छु भन्नै सक्दिन. प्रब्लम त्यो हो. मैले तिमीलाई कति माया गर्छु भन्न सके पनि हुने नि भने यस्तो अर्थको वाक्य भन्नु छ भने तपाईले यो सेन्टेन्स प्रयोग गर्नु I wish I could tell you how much I love you. ओके अगाडि बढेम अर्को सेन्टेन्स त I love you and I will love you until I die. म तिमीलाई माया गर्छु. I love you भनेको म तिमीलाई माया गर्छु र I will love you. म तिमीलाई माया गर्ने छु भविष्यसम्म. Until I die भनेको जबसम्म म मर्दिन नि तबसम्म तिमीलाई म माया गर्ने छु. मैले माया गर्छु र तिमीलाई मरिन्जेलसम्म माया गर्ने छु. म तिमीलाई के त माया गर्छु र म मरिन्जेलसम्म जबसम्म म मर्दिन तिमीलाई माया गरिरहन्छु वा गर्ने छु. ओके नमर मरेपछि त के लाग्यो नमर्दाको बखतसम्म म तिमीलाई माया गर्ने छु. I love you and I will love you until I die. यसरी भन्नु होला यो वाक्य बुझ्नुभयो. I love you and I will love you until I die. म तिमीलाई माया गर्छु र म मरिन्जेलसम्म तिमीलाई माया गर्नेछु. अगाडि बढौँ. Darling, my love will never end for you. Darling भनेको के हो त प्रिय प्रियतम प्रियसी. अब तपाईको डार्लिङ भन्ने कसलाई हो त डार्लिङको विशेष अर्थ के हो त जसलाई हामीले धेरै माया गर्छौं नि त्यसलाई भन्छ डार्लिङ है. डार्लिङ डार्लिङ माय लभ विल नेभर एन्ड फर यु. मेरो प्रिय मेरो प्रिय भने मेरो माया तिम्रो लागि कहिले सकिने छैन. जहिले भरिएको भरि हुनेछ खाली कहिले हुनेछ भरिपूर्ण हुनेछ मायाले भरिपूर्ण हुन्छ. तिम्रो माया मेरो यो मुटुमा कहिले सकिने छैन. डार्लिङ माय लभ विल नेभर एन्ड फर यु. ओके प्रिय मेरो माया तिम्रो लागि कहिले सकिने छैन भन्ने अर्थको लागि यो वाक्य प्रयोग गर्नुहोस् र डार्लिङलाई सिम्पल सेन्टेन्समा एक्चुअली देखाउँछु. म यस्तो पनि भन्छु डु यु लभ मी डार्लिङ. प्रिय के तिमी मलाई माया गर्छौ. डु यु लभ मी डार्लिङ. यसरी डार्लिङ भनेको के त त्यो मान्छे जसलाई तपाईँले धेरै माया गर्नुहुन्छ. प्रियतम केटी छ भने प्रियसी. ओके वाट एभर. अगाडि बढेँ म डु यु ह्याभ अ बोय फ्रेन्ड. कहिलेका जाने झुक्किन्छौ नि तिम्रो केटा साथी छ त. बोय फ्रेन्ड भने के मैले अस्ति पनि भनेको थिएँ बोय फ्रेन्ड एन्ड गर्लफ्रेन्ड केटा साथी सिम्पल पाराले लिन्छ भनिन्छ. ओके तर बोय फ्रेन्डको र गर्लफ्रेन्डको अर्को अर्थ पनि छ जसँग हाम्रो रोमान्टिक रिलेसन हुन्छ सेक्सुअल रिलेसन हुन्छ त्यस्तोलाई पनि हामी बोय फ्रेन्ड एन्ड गर्लफ्रेन्ड भन्छौँ है. एकदमै फ्रेन्ड जस्तो कमन टर्म होइन यो. बोय फ्रेन्ड एन्ड गर्लफ्रेन्ड भनेको स्पेशल टाइपको टर्म हो जसमा त्यो खालको रिलेसन पनि हुन सक्छ. त्यसैलाई भन्छ हामी बोय फ्रेन्ड. हामीले कसैलाई कोही केटीलाई माया गर्छौँ यसो हेर्दा मनपर्छ भने कन्फर्म हुनलाई सोध्छौँ नि डु यु ह्याभ अ बोय फ्रेन्ड. तिम्रो बोय फ्रेन्ड छ त केटा साथी छ त भनेको तिम्रो प्रेमी छ त भन्न खोजेको. डु यु ह्याभ अ लभर भन्न खोजेको. उसको छ भने यस भन्छ छैन भने नो भन्छ. नो भन्यो भने आफ्नो मौका छ आफ्नो चान्स आउन सक्छ भनेर हामी स्योर हुन सक्छौँ र पर्पोज गर्न सक्छौँ. अगाडि बढे I'll always be with you. I will always. म सधैँ हुनेछु. With you भने तिमीसँग सधैँ हुनेछु. म तिमीलाई सधैँ साथ दिनेछु भनेको. सधैँ साथ दिनु सँगै हुनु भनेको के हो त? जहिले पनि तिमीलाई साथ दिनु. जे गर्छौ म त्यसको पछाडि छु है भन्न खोजेको. I will always be with you. म तिमीलाई सधैँ साथ दिनेछु. अगर बढौँ. I miss you a lot, sweetheart. Sweetheart भनेको पनि उस्ताउस्ते प्रियतम प्रिय भने जस्तै हो. Sweetheart को पनि ओके जसलाई हामी धेरै माया गर्छौँ यो टर्मले पनि हामी सम्बोधन गर्छौँ sweetheart. के त प्रिय तिम्रो सम्झना धेरै आउँछ मिस गर्दैछु भन्छौँ नि. I miss you a lot, sweetheart. प्रिय तिम्रो सम्झना धेरै आउँछ. ओके अगाडि बढौँ. म Have you ever fallen in love? कसैलाई हामी सोध्छौँ नि के तिमी मायामा परेको छौ? कि तिमी कहिले मायामा परेको छौ त? Have you ever fallen in love? हो भने उले भन्छ yes भन्छ yes. होइन भने no भन्छ no I have never fallen in love. हो भने yes भन्छ yes I have fallen in love भन्छ. ओके र एक कुराले यसरी पनि भन्न सक्छौ म कहिले पनि मायामा परेको छैन no भन्दा यसको अर्थ र एक कुराले भन्नु पर्यो भने यसरी भन्न सक्छौ I am in love with you direct. डाइरेक्टली यसरी भन्न सक्छौ I am in love with you. म तिम्रो प्रेममा छु भनेको म तिमीलाई माया गर्छु भन्न खोजेको. I am in love with you. वा मलाई तिमीसँग प्रेम भएको छ भन्ने अर्थमा पनि तपाईले यो युज गर्नुहुन्छ. I am in love with you. ओके म तिम्रो प्रेममा छु भन्नु पर्योस् वा मलाई तिमीसँग प्रेम भएको छ भन्नु छ भने I am in love with you भन्दा फरक पर्दैन. अगाडि बढे. म I can't live without you. यो बुझ्नु मात्रै सेन्टेन्स एउटा फिल्म थियो नि के त म तिमी बिना मरिहाल्छु भन्ने एउटा फिल्मै थियो नि हो त्यही सेन्टेन्स हो. आई कान्ट लिभ विदाउट यु. म तिमी बिना मरिहाल्छु भन्ने एउटा फिल्मै छ. ओके त्यही वाक्य म तिमी बिना मरिहाल्छु. आई कान्ट लिभ विदाउट यु नेपाली फिल्म थियो नि भुवन केसीको. पक्कै पनि यहाँ थाहा हो थाहा छैन भने एनिवे यो फिल्मलाई तपाईँले टाइप गरेर गुगलमा हेर्नु थाहा पाइहाल्नुहुन्छ. म तिमी बिना मरिहाल्छु भन्ने कुन फिल्म रहेछ र यो टाइटललाई नै आई कान्ट लिभ विदाउट यु र यही सेन्टेन्सलाई प्रयोग गरेर एउटा लामो सेन्टेन्स बनाऊ. जस्तै आई कान्ट लिभ विदाउट यु भनेको म तिमी बिना बाँच्न सक्दिनँ किनभने बिकज आई एम इन लभ विथ यु. किनभने म तिम्रो मायामा परेको र तिमीले मलाई छोडेर गयो भने त मर्छु भनेको. ओके आई कान्ट लिभ विदाउट यु बिकज आई एम इन लभ विथ यु. म तिमी बिना बाँच्न सक्दिनँ किनभने म तिम्रो मायामा परेको छु र म तिम्रो मायामा परेको छु र तिमीले मलाई छोडेर गयो भने कसरी बाँच्छु त भनेर क्वेसन जस्तो पनि हो. अगाडि बढ्यौँ. प्लिज डोन्ट लिभ मी. आई कान्ट लिभ विदाउट यु. अघिकै भने मलाई नछोड कृपया मलाई नछोड म तिमी बिना बाँच्न सक्दिनँ. कसैले लाइफ पार्टनरले हाम्रो स्वीटहार्टले डार्लिङले छोड्न आयो भने हामीले यो रिक्वेस्ट गर्न सक्छौँ मलाई नछोड्नु नछोड न प्लिज कृपया मलाई नछोड किनभने तिमी बिना त म बाँच्न सक्दिनँ किनभने तिमी बिना त म मरिहाल्छु. सो प्लिज डोन्ट लिभ मी. आई कान्ट लिभ विदाउट यु. कृपया मलाई नछोड म तिमी बिना बाँच्न सक्दिनँ. ओके अगाडि बढौँ. र एउटा सबैलाई थाहा होला यो मैले आज यो देखाउन चाहे तपाईँहरूलाई लगभग अन्तिमतिर आएमा पार्ट 2 को र यो हजुरहरूलाई थाहा होला त्यही पनि यो देखाइदिन्छु म. सम लभ वान सम लभ टू बट आई लभ वान द्याट इज यु. प्राय प्रयोग गरिन्छ यो धेरै जो लभ लेटरहरू लेख्नुहुन्छ साथीहरू उहाँहरू त यस्ता कता विज्ञ हुनुहुन्छ उहाँबाट मैले धेरै सिक्नुपर्ने हुन्छ उहाँलाई के सिकाउनु र तर पनि कोही चाहिँ नयाँ हुनुहुन्छ यो लभ रिलेटेडमा नयाँ खेलाडी हुनुहुन्छ भने उहाँलाई पक्कै पनि यो जुन छ यसले चाहिँ हेल्प होला. राम्रो छ यो हेर्दा पनि राम्रो. कसैले एउटालाई माया गर्छ कसैलाई दुईटालाई माया गर्छ तर म चाहिँ एउटालाई माया गर्छु र त्यो एउटा चाहिँ को हो त तिमी हो. कति राम्रो भनाइ छ. सम लभ वान सम लभ टू बट लभ वान द्याट इज यु. ओके यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ. आजको लगभग अन्तिम भयो र आज हामीले के वर्ड अलमोस्ट यसो प्रयोग गऱ्यौँ भन्दा लभ माया गर्नु लाइक मन पराउनु हग भनेको अँगालो मार्नु हेड भनेको घृणा गर्नु लिभ भनेको छोड्नु वान्ट भनेको चाहनु ड्रिम भनेको सपना देख्नु लुज भनेको गुमाउनु फल इन लभ भनेको मायामा पर्नु र एउटा डिसिभ भने मैले छोडेँ यहाँ हेडको ठाउँमा मैले डिसिभ लेख्नु पर्थ्यो धोका दिनु त्यस्ता वर्डहरूलाई प्रयोग गरेर आज एउटा बेसिक खालको कमन खालको सेन्टेन्स मैले बनाएको छु र यहाँलाई अलिकति कम्प्लेक्स चाहिन्छ। कति साथीले भन्नुहुन्छ यदि कम्प्लेक्स चाहिन्छ भने पहिला नर्मल त सिक्यौँ, सिम्पल त सिक्यौँ, अनि आउने थर्ड पार्टमा यो भन्दा कम्प्लेक्स बनाउँछु म। तर हजुरको कमेन्ट चाहियो मलाई। आजलाई तपाईहरुसँग बिदा लिने बेला आइसकेको छ। यो भिडियो हेर्दैमा तपाईहरुलाई धन्यवाद। यो भिडियोलाई शेयर गरिदिनुहोस्, लाइक गर्नुहोस् र तपाईको जति लाइक्स हुन्छ म यस्तो भिडियो त्यति नै बनाउने छु। र यति भन्दै आजलाई बिदा लिए। मिट यु सून। हैव अ नाइस डे। बाय बाय।